नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषयको एकाइ 3 मा रहेको हाम्रा सामाजिक मूल्य मान्यता अन्तर्गतको पाठ 6 मा धार्मिक सहिष्णुता र धर्मनिरपेक्षता भन्ने विषयवस्तु अन्तर्गत रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले योभन्दा अगाडि एकाइ 1 मा, एकाइ 2 मा र एकाइ 3 को पनि पाठ 1 देखि पाठ 5 सम्म यहाँहरूले अध्ययन गरिसक्नु भएको छ। हामीले यस एकाइमा हाम्रा सामाजिक मूल्य मान्यता अन्तर्गतका विषयवस्तुहरूमा छलफल गर्दछौँ। आज हामीले धार्मिक सहिष्णुता र धर्मनिरपेक्षताका बारेमा आजको कक्षामा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको कक्षा सुरु गरौँ धार्मिक सहिष्णुता भन्ने विषयवस्तुमा रहेर। विद्यार्थी भाइ बहिनीहरू, अब यो पहिलो हाम्रो विषयवस्तु रहेको छ धार्मिक सहिष्णुता। अब यो धार्मिक सहिष्णुता भनेको के रहेछ, यसको बारेमा चर्चा गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, यो नेपालको नक्सा यहाँ देखाइएको छ। यो नेपालको नक्सामा विभिन्न थरीका मानिसहरू बसोबास गरेको देखाइएको छ। नेपालमा विभिन्न धर्म मान्ने मानिसहरू बसोबास गर्छन्। त्यसैले नेपाललाई एक बहुधार्मिक देश भनिन्छ। यहाँ हिन्दू धर्म मान्ने मानिसहरू छन्, यसमा जैन धर्म मान्ने मानिसहरू छन्, सिख धर्म मान्ने मानिसहरू छन्, यसैगरी बौद्ध धर्म मान्ने मानिसहरू छन्, किराँत धर्म, बहाई धर्म, इस्लाम, इसाई, बोन इत्यादि धर्म मान्ने मानिसहरू हाम्रो देश नेपालमा बसोबास गर्छन्। त्यसैले नेपाललाई एक बहुधार्मिक देश पनि भन्ने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब धार्मिक सहिष्णुता आजको जुन विषयवस्तु छ यसतर्फ लागौँ। धार्मिक सहिष्णुता भनेको के रहेछ त्यसको बारेमा पहिला एउटा उदाहरण सुनौँ है त। मेरो नाम प्रताप हो। हाम्रो गाउँमा विभिन्न धर्म मान्ने मानिसहरू बसोबास गर्छन्। मेरा साथीहरू पनि विभिन्न धर्मका छन्। हामी साथीहरूमध्ये कसैको घरमा हुने धार्मिक एवं सामाजिक कार्यमा हामी सबै सहभागी हुन्छौँ। एक आपसमा रमाइलो पनि गर्छौँ। यसले गर्दा हामी बीचमा भाइचाराको सम्बन्ध विकास भएको छ। कसैलाई अप्ठ्यारो पर्दा सबै मिली सहयोग पनि हामी गर्ने गरेका छौँ। धर्मको नाममा हामी कहिल्यै झगडा गर्दैनौँ। एक अर्काको चाडपर्वमा हामी सहभागी पनि हुन्छौँ। यसले गर्दा हाम्रो बीचको सम्बन्ध पनि प्रगाढ भएको छ, पनि एक आपसमा हाम्रो बीचमा एकता पनि मजबुत भएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले अहिले सुन्नुभयो धार्मिक सहिष्णुताको एउटा उदाहरण। अब यहाँहरूले यो उदाहरणबाट के कुरा सिक्नुभयो त? अब धार्मिक सहिष्णुता भनेको के रहेछ त? यहाँहरूको लागि मैले 2वटा प्रश्न राख्छु है। यहाँले यो प्रश्नको उत्तरको बारेमा यहाँहरूले सोच्नुहोस् है त। पहिलो प्रश्न रहेको छ नम्बर 1 मा धार्मिक सहिष्णुता भनेको के हो? अब यो धार्मिक सहिष्णुता भनेको के रहेछ एकचोटि दिमाग लगाउनुहोस् है, विचार गर्नुहोस् है। यसको उत्तरको बारेमा हामीले एकछिनमा फेरि छलफल गर्छौँ। अब अर्को छ प्रश्न, धार्मिक सहिष्णुता कायम गर्न के गर्नुपर्छ? ल है, धार्मिक सहिष्णुता कायम गर्न के गर्नुपर्छ? ल हेर्नुहोस् त, यी 2वटा प्रश्नको उत्तर के हुन सक्ला यहाँले विचार गर्नुहोस् है। ल अब हामी यसको उत्तर खोज्नतर्फ हामी लाग्छौँ है। अब फेरि यहाँहरूलाई मैले अर्को एउटा उदाहरण दिन्छु है, धार्मिक सहिष्णुता के रहेछ भनेर। मेरो नाम दिलीप हो। पेमा, दिलीप र रेशमा
मेरा मिल्ने साथी हुन्। ईद, बकरिद, लोसार, दसैँ तिहार, क्रिसमस हाम्रो समुदायमा मनाउने मुख्य चाडपर्व हुन्। म हाम्रो चाडपर्वको बेलामा मेरा साथीहरूलाई पनि घरमा बोलाउँछु, मिठा मिठा खानेकुरा खुवाउँछु। त्यस्तै गरी पेमाले पनि लोसार पर्वको बेलामा हामीलाई घरमा बोलाएर खुवाउँछिन्। हामी त्यस बेला पेमाकै परिवारसँग परम्परागत रूपमा लगाइने पोसाक पनि लगाउँछौँ, मिलेर नाचगान पनि गर्छौँ र उनीहरूसँगै भोजमा पनि हामी सरिक हुने गर्दछौँ। हामी हसिनाको घरमा पनि ईदको बेलामा गएका थियौँ। हामी सबै मिलेर नाचगान गऱ्यौँ, भोज खायौँ र रमाइलो पनि गऱ्यौँ। गत वर्ष तिहारमा हामी सबै साथीभाइ मिलेर देउसी भैलो खेलेर रमाइलो पनि गरेका थियौँ। त्यसबाट उठेको पैसाले हामीले पुस्तकालयमा पुस्तक किनेर दियौँ। रेशमाको परिवार इसाई धर्म मान्नुहुन्छ। हामी क्रिसमसका बेलामा रेशमासँगै चर्चमा जान्छौँ, एक आपसमा उपहार आदान प्रदान पनि गर्छौँ, गाउँछौँ, नाच्छौँ, रमाइलो गर्छौँ र मिठा मिठा खानेकुरा पनि खाने गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले अहिले धार्मिक सहिष्णुताको अर्को उदाहरण पनि सुन्नुभयो। अब के रहेछ त धार्मिक सहिष्णुता भनेको, यसको बारेमा चर्चा गरौँ है त। अब धार्मिक सहिष्णुताको परिचयको बारेमा छलफल गरौँ। अब यहाँ चित्रमा यहाँहरूले देख्न सक्नुहुन्छ है धार्मिक सहिष्णुता भनेको के रहेछ। यी प्रश्नको उत्तरहरू तपाईँहरूले यहाँ पाउनुहुनेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न धर्मका मानिसहरू एक आपसमा मिलेर बसेका। नेपालमा पनि यस्तै हो, धेरै धर्म मान्ने जुन धर्मावलम्बीहरू छन् एक आपसमा मिलेर बसेका छन्। यसरी विभिन्न धर्म मान्ने व्यक्ति एउटै समाजमा मिलेर बस्ने तथा एक धर्म र अर्को धर्म मान्नेका बीचमा सरसहयोग, सम्मान र सद्भाव यो हुनु नै धार्मिक सहिष्णुता हो। अर्थात् एउटा धर्म मान्ने मान्छेले अर्को धर्म मान्ने मान्छेप्रति घृणा नगर्ने, सम्मान गर्ने, सबैको बीचमा समभाव राख्ने, यसलाई धार्मिक सहिष्णुता भनिन्छ। धर्मको नाममा कसैलाई विभेद नगर्ने र जुनसुकै धर्म माने तापनि आपसमा मिलेर सहकार्य गर्ने, आपसमा मिलेर एकता कायम गर्ने, यसलाई हामीले धार्मिक सहिष्णुता भन्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, अब हेरौँ त नेपालमा धार्मिक सहिष्णुताको अवस्था कस्तो छ हेरौँ है। नेपालमा यहाँले चित्र देख्न सक्नुहुन्छ, विभिन्न धर्म मान्ने मानिसहरू बसोबास गर्छन् नेपालमा। धर्म र संस्कृतिमा विश्वकै उदाहरणीय देश हो नेपाल। यहाँ विभिन्न धर्म मान्ने मानिसहरू एक आपसमा मिलेर बसेका छन्, कहिल्यै झगडा गर्दैनन् धर्मको नाममा। आफ्नो धर्म र संस्कृतिलाई स्वतन्त्र रूपले मान्ने र अरूको चाडपर्व र सांस्कृतिक गतिविधिमा सहभागिता जनाउने नेपालीको पहिचान बनिसकेको छ। हामी के गर्छौँ भन्दा आफ्नो धर्म संस्कृतिलाई पनि स्वतन्त्रतापूर्वक मान्ने गर्छौँ भने अरू धर्म मान्ने मानिसको चाडपर्व सांस्कृतिक गतिविधिमा पनि हामी सहभागिता जनाउँछौँ। यो हाम्रो संस्कृति नै बनेको छ, हाम्रो पहिचान नै बनेको छ। यसैगरी हाम्रो राष्ट्रिय गानमा पनि लेखिएको छ, त्यहाँ पनि समेटिएको छ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। यो पंक्तिले के भनेको छ त भन्दा हाम्रो धार्मिक सहिष्णुता र सामाजिक सद्भावलाई उजागर गरेको छ। हामी सयौं थुङ्गा भए पनि हामी एउटै मालामा उनिएका छौँ, अर्थात् हाम्रो बीचमा एकता कायम छ। हामी फरक फरक धर्म मान्ने भए तापनि हाम्रो बीचमा एकता छ, हामी एउटै मालासरी रहेका छौँ। यसैगरी चाडपर्व, धार्मिक उत्सव तथा मेलामा एक अर्काको सम्मान गर्ने, शुभकामना आदान प्रदान गर्ने र सहभागिता समेत जनाउने नेपालीको संस्कार रहेको छ। हामी एक आपसमा सम्मान गर्छौँ। जुनसुकै धर्मको होस्, जुनसुकै धर्मको चाडपर्व होस्, धार्मिक उत्सव होस्, हामीले शुभकामना आदान प्रदान पनि गर्ने गर्दछौँ।
र त्यस्ता उत्सवहरूमा हामी सहभागी पनि हुने गर्दछौँ। यो नेपालमा धार्मिक सहिष्णुताको अवस्था हो। यसले के देखाउँछ त भन्दा नेपालमा धार्मिक सहिष्णुताको अवस्था एकदमै मजबुत छ। विभिन्न किसिमका धर्म मान्ने भए तापनि नेपालीहरूको बीचमा एकता छ। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई म अर्को एउटा उदाहरण दिन्छु है। अब यसमा हेरौँ त नेपालमा धार्मिक सहिष्णुताको एउटा उदाहरण हेरौँ है। यहाँहरूले देख्न सक्नुहुन्छ यो दुईवटा चित्रमा एउटा छठ पर्वको चित्र छ, अर्को उधौली उभौली पर्वमा नाचगान गरेको चित्र छ। अब तराईमा मनाइने छठ पर्वलाई अहिले तराईवासीले मात्रै मनाउँदैनन्, पहाडतिर पनि मनाइन्छ र काठमाडौँमा पनि धुमधामले मनाइने गरिन्छ। ल हेर्नुहोस् त, एउटा धर्ममा मात्रै सीमित छैन। कुनै एउटा धर्मसँग सम्बन्धित चाडपर्वलाई अहिले धेरै अन्य धर्मका मानिसहरूले पनि, विभिन्न ठाउँहरूमा बसोबास गर्ने मानिसहरूले पनि मान्ने गर्दछन्। यसै गरी उधौली उभौली पर्वमा सबै सम्प्रदायका मानिसले खुसी साटासाट गरेर मनाउने परम्परा रहेको देखिन्छ। देशका विभिन्न ठाउँमा बसेका मानिसहरू, खास गरी उधौली उभौली पर्व यो पूर्वको चाहिँ पूर्वी पहाडी क्षेत्रमा मनाइन्छ। तर अहिले आउँदाखेरि अहिलेको समयमा देशका विभिन्न ठाउँहरूमा, सहरहरूमा अन्य सम्प्रदायका मानिसहरूले पनि मनाउने गर्दछन्। हेर्नुहोस्, आपसमा रहेको एकता, सद्भाव है। यसै गरी तीज पर्वमा हिन्दू लगायत अन्य धर्म मान्ने महिला पनि हर्षोल्लासका साथ सहभागी भएको देखिन्छ। तीजमा खास गरी हिन्दू धर्मावलम्बी महिलाहरूले तीजलाई पर्वको रूपमा मनाउने गरिन्छ। तर अहिले आएर अन्य धर्म मान्ने महिलाहरू पनि यसमा एकदम खुसी साथ, रमाइलोको साथ सहभागी भएको देखिन्छ। यो नै धार्मिक सहिष्णुताको एकदम उच्चतम नमुना हो। यसै गरी अर्को एउटा उदाहरण, सुदूरपश्चिममा गाइने गौरा पर्वको बेलामा जुन सुदूरपश्चिममा मनाइन्छ गौरा पर्व, त्यो गौरा पर्वको अवसरमा नाचिने देउडा नाचमा सबै क्षेत्र प्रदेशका मानिसहरू पनि सहभागी हुन्छन्। अन्य क्षेत्रमा पनि, यहाँ काठमाडौँमा पनि, काठमाडौँ लगायत अन्य सहरहरूमा पनि जहाँ अधिकांश मानिसहरू देशका विभिन्न ठाउँहरूबाट आएर बसोबास गरेका छन्, ती ठाउँहरूमा पनि यस्ता पर्वहरू खुसियालीका साथ सबैको सहभागितामा मनाउने गरिन्छ। ल यो उदाहरणले पनि के देखाउँछ त भन्दा नेपालमा धार्मिक सहिष्णुताको अवस्था राम्रो छ, मजबुत छ, मानिसहरूका बीचमा एकता कायम छ। अब धार्मिक सहिष्णुताले हाम्रो समाजमा के कस्तो प्रभाव पार्छ त? धार्मिक सहिष्णुताले समाजमा पार्ने सकारात्मक प्रभावका बारेमा अब यहाँहरूलाई म केही बुँदाहरू देखाउँछु है। यदि समाजमा धार्मिक सहिष्णुता भयो भने, अर्थात् देशमा धार्मिक सहिष्णुता भयो भने, त्यसले समाजमा कस्तो किसिमको प्रभावहरू पार्छ? ल अब यतापट्टि हेर्नुहोस् है, यहाँहरूलाई म यहाँ देखाउँछु है। यहाँ लेखिएका बुँदाहरूमा एकचोटि हामीले बुँदाहरूमाथि छलफल गरौँ है। धार्मिक सहिष्णुताले समाजमा पार्ने सकारात्मक प्रभावहरू। सबैभन्दा पहिला हेर्नुहोस् त, धार्मिक सहिष्णुताले गर्दा विभिन्न जाति, सम्प्रदाय र धर्मको नाममा हुने हिंसा रोक्न मद्दत गर्छ। हेर्नुहोस् है, धार्मिक सहिष्णुताले गर्दा विभिन्न जाति, सम्प्रदाय र धर्मको नाममा हुने जुन हिंसा छ, जुन हिंसा हुन्छ, झगडा हुन्छ, द्वन्द्व हुन्छ, त्यसलाई रोक्न मद्दत गर्छ। किनभने मानिसहरू विभिन्न धर्मका भए तापनि आपसमा मेलमिलाप हुन्छ। त्यसले गर्दा शान्ति कायम गर्नलाई सहयोग पुग्छ। समाजमा शान्ति कायम गर्न मद्दत मिल्छ यदि धार्मिक सहिष्णुता भयो भने। यसै गरी सामाजिक एकता कायम भई विकास निर्माणका काममा जनसहभागिता बढ्छ। मानिसहरूका बीचमा यदि धार्मिक सहिष्णुता छ भने त्यसले के हुन्छ, समाजमा एकता कायम हुन्छ। एकता कायम भयो भने विकास निर्माणका काममा सबै मानिसहरू जुट्न सक्छन्। सबै मानिसहरू जुटे भने, विकास निर्माणमा जुटे भने त्यो जनसहभागिता हो। त्यसले विकास निर्माणको कामलाई अलि पारदर्शी तरिकाले, छिट्टो तरिकाले
सजिलै काम पनि हुन सक्छ भन्ने गरिन्छ नि। यदि एक छ भने त्यो एक्लो छ भने एक्लै रहन्छ, त्यसमा फेरि अर्को पनि एक थपियो भने दुईटा एक सँगै राख्दाखेरि त्यसले 11 बनाउँछ अरे। यसले के देखाउँछ त भन्दा जब समाजमा एकता हुन्छ, एकतामा बल हुन्छ। धार्मिक सहिष्णुताले समाजमा एकता कायम गर्न मद्दत पुग्छ। यसैगरी मानिसहरू बीचमा भाइचारा कायम हुँदा आपसमा सद्भाव, सहकार्य र सहयोग पनि बढ्छ। ल हेर्नुहोस् त, धार्मिक सहिष्णुताले समाजमा पार्ने सकारात्मक प्रभाव। यसैगरी समाजमा कसैलाई अप्ठ्यारो पर्दा सबै मिली सहयोग गर्ने वातावरण पनि मिल्छ। किनभने अप्ठ्यारो त जसलाई पनि पर्न सक्छ। अप्ठ्यारो परेको बेलामा समाजमा बस्ने जो कोहीले पनि सहयोग गर्ने वातावरण बन्न सक्छ यदि त्यहाँ धार्मिक सहिष्णुता छ भने। ल विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले धार्मिक सहिष्णुताले समाजमा पार्ने सकारात्मक प्रभावका बारेमा चर्चा गर्यौं। अब नेपालमा धार्मिक सहिष्णुताको अभ्यास र परम्पराका बारेमा एकचोटि छलफल गरौँ है त। नेपालमा धेरै अगाडिदेखि नै, परापूर्व कालदेखि नै एक धर्म र अर्को धर्म बीचमा सम्मान रहेको हामीले पाउँछौँ। धर्मको नाममा कहिले विवाद भएको पाइँदैन। परापूर्व कालदेखि नै एक धर्मले अर्को धर्मप्रति सम्मान गरेको नै पाउँछौँ। केही उदाहरणहरू यहाँ हेर्दै जाउँ है। गोपाल वंश र किरात वंशका राजा शैव धर्म मान्थे। शैव धर्म भनेको भगवान शिवलाई मान्थे। किराती शैव धर्मावलम्बी भए तापनि बौद्ध धर्मलाई पनि उत्तिकै महत्त्व दिएका थिए। ल हेर्नुहोस् त, शैव धर्म मान्ने मानिसहरूले पनि बौद्ध धर्मलाई पनि उत्तिकै महत्त्व दिएका थिए। एउटा धर्म मान्ने मान्छेले अर्को धर्मलाई पनि उत्तिकै सम्मान दिएका थिए। यो एकदम राम्रो उदाहरण हेर्नुहोस् त। नेपालमा धार्मिक सहिष्णुता परापूर्व कालदेखि नै थियो भन्ने एउटा उदाहरण। यसैगरी लिच्छवी वंशका राजा मानदेव पनि वैष्णव धर्म मान्थे। वैष्णव धर्म मान्थे भन्नुको मतलब भगवान विष्णुलाई मान्थे। तर सबै धर्मप्रति आस्था राखेको कुरा उनको नाममा स्थापना भएको विष्णु पादुकाको शिवलिङ्गबाट प्रष्ट हुन्छ। यसले के देखायो भन्दा राजा मानदेवले वैष्णव धर्म मान्थे, तर उनले शैव धर्म अर्थात् भगवान शिवलाई पनि मान्थे, शिवलाई पनि उनले आदर गर्थे भन्ने एउटा उदाहरण रहेछ। यसैगरी मानदेवकी छोरी विजयावतीले शैव धर्ममा आस्था राख्थिन् भने मानदेवका बुबा धर्मदेवले बौद्ध धर्मप्रति आस्था राखेको पाइन्छ। ल हेर्नुहोस् त, एउटै परिवारमा हजुरबुवाले बौद्ध धर्मप्रति आस्था राख्ने, बाउले चाहिँ नि, बुवाले चाहिँ नि वैष्णव धर्मप्रति आस्था राख्ने, छोरीले चाहिँ नि शैव धर्मप्रति आस्था राख्ने। त्यही पनि परिवारमा कस्तो मेलमिलाप, परिवारमा कहिल्यै झगडा भएन। यही हो धार्मिक सहिष्णुता भनेको। फरक फरक धार्मिक आस्था भए तापनि आपसमा सम्मान, सद्भाव, सहयोग हुनु, सम्मान हुनु, यो नै धार्मिक सहिष्णुता हो। यसैगरी मानदेव स्वयंले बौद्ध विहार बनाउन लगाएको कुरा पनि इतिहासमा उल्लेख छ। यो उनले आफूले आस्था राखेको धर्मभन्दा अर्को धर्मप्रतिको पनि त्यसलाई पनि सम्मान गरेको एउटा उदाहरण हो। यसैगरी अर्को एउटा उदाहरण हेरौँ। मल्लकालीन राजा प्रताप मल्लले इसाई पादरीहरूलाई काठमाडौँमा बस्न दिने व्यवस्था मिलाएका थिए। प्रताप मल्लले इसाई धर्म मान्ने मानिसहरू, इसाई धर्मका पादरीहरूलाई काठमाडौँमा बस्नको लागि अनुमति दिएका थिए। अर्को धर्मप्रतिको सम्मान हो यो पनि। यसैगरी पृथ्वीनारायण शाहले नेपाल एकीकरणको समयमा हात हतियार बनाउन र सेनालाई तालिम दिनका लागि मुसलमान कालीगढलाई दरबारमा राखेको ऐतिहासिक प्रमाण रहेको छ। ल हेर्नुहोस्, पृथ्वीनारायण शाहले मुसलमानहरूलाई आफ्नो दरबारमा राखेका थिए सेनालाई तालिम दिनको लागि र हतियारहरू बनाउनको लागि। यो पृथ्वीनारायण शाहले अर्को धर्मप्रति गरेको सम्मान हो।
यसैगरी नेपालको सबैभन्दा ठुलो मस्जिद र मद्रसा विद्यालय काठमाडौँको बीच भाग बाग बजारमा रहेको छ। जनकपुरको जानकी मन्दिर मस्जिद सँगसँगै रहेको छ। विभिन्न धर्मका धार्मिक स्थलहरू सँगसँगै रहेका छन्। आपसमा कहिले बेमेल छैन, कहिले झगडा छैन, कहिले द्वन्द्व पनि छैन। यही हो धार्मिक सहिष्णुता। यसैगरी स्वयम्भूनाथ यहाँले देख्न सक्नुहुन्छ चित्रमा। स्वयम्भूनाथ परिसरमा रहेको मन्दिरमा हिन्दूहरूले सरस्वतीको रूपमा पूजा गर्छन् भने बौद्ध मार्गीहरूले मञ्जुश्रीको रूपमा पूजा गर्ने गर्छन्। एउटै मन्दिरमा ल हेर्नुहोस् विभिन्न धर्मको बीचमा कस्तो राम्रो मिलाप रहेछ। पशुपतिनाथ नजिकै चारुमती बिहार रहेको छ। मन्दिरको नजिकै बिहार रहेको छ। पशुपतिनाथ, बुढानीलकण्ठ, स्वयम्भू र मुक्तिनाथमा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले पूजाआजा गर्छन्, मिलेर पूजा गर्छन्, एकै ठाउँमा मिलेर पूजा गर्छन्। कस्तो राम्रो मिलाप, कस्तो राम्रो सहिष्णुता। यसैगरी गौतम बुद्धलाई हिन्दूले विष्णु भगवानको अवतारका रूपमा पनि पूजा गर्छन्। गौतम बुद्धलाई हिन्दूहरूले पनि पूजा गर्छन् विष्णु भगवानको अवतारको रूपमा। यसैगरी अर्को एउटा उदाहरण हेरौँ त। बौद्ध परिवारमा जन्मेकी कन्यालाई हिन्दूले जीवित देवी कुमारी मानेर पूजा गर्छन्। कुमारी यहाँहरूलाई कुमारीको बारेमा पक्कै पनि जानकारी छ। कुमारी बौद्ध परिवारकी कन्या हुन्। बौद्ध परिवारमा जन्मेकी कन्यालाई हिन्दूहरूले आफ्नो देवी मानेर पूजा गर्ने गर्छन्। कस्तो राम्रो अभ्यास हो यो। धार्मिक सहिष्णुताको एउटा उच्चतम नमुना हो। अनि हरेक वर्ष कार्तिक शुक्ल अष्टमीको दिनमा पशुपतिनाथलाई बुद्धको मुकुट लगाउने चलन पनि रहेको छ। पञ्चमहाबुद्धको अवतारको रूपमा पशुपतिलाई सम्मान गरेर मुकुट पनि लगाउने गरिन्छ। ल हेर्नुहोस् त, एकै ठाउँमा हिन्दूहरूले पनि सम्मान गरेका छन्, बुद्ध धर्म मान्ने मानिसहरूले पनि पूजा गरेका छन्। यो एक आपसको मेलमिलाप हो। यस प्रचलनले धार्मिक सहिष्णुताको भावनालाई अझ मजबुत बनाउन मद्दत मिलेको छ। समाजमा यसले एकता कायम गरेको छ। अब विद्यार्थी भाइ बहिनीहरू यहाँले भन्नुहोस् त, धार्मिक सहिष्णुताको भावना अभिवृद्धि गर्न तपाईँ के गर्नुहुन्छ? भर्खरै हामीले चर्चा गऱ्यौँ धार्मिक सहिष्णुता एकदमै महत्त्वपूर्ण रहेछ समाजमा एकता सद्भाव कायम गर्नको लागि। अब तपाईँले के गर्नुहुन्छ त्यसको लागि? अब यहाँ हेरौँ है। अब हामीले समाजमा धार्मिक सहिष्णुताको भावना अभिवृद्धि गर्नु पर्यो। त्यसको लागि हामी के गर्न सक्छौँ हेरौँ है त। म केही बुदाहरू यहाँहरूलाई देखाउँछु है। यहाँ धार्मिक सहिष्णुताको भावना अभिवृद्धि गर्न अपनाउनु पर्ने केही उपायहरू यहाँ उल्लेख गरिएका छन्। सबैभन्दा पहिला यदि हामीले समाजमा धार्मिक सहिष्णुताको भावना अभिवृद्धि होस् भन्ने चाहन्छौँ भने सबैभन्दा पहिला हामीले के गर्नु पर्यो? धर्मका नाममा कसैलाई भेदभाव नगर्ने, आफ्नो धर्म र संस्कृतिलाई स्वतन्त्र रूपले मान्ने, यसैगरी अरूको चाडपर्व र सांस्कृतिक गतिविधिमा सहभागिता जनाउने, आफ्नो चाडपर्वमा पनि अरूलाई पनि सहभागिता हुने अवसर दिने र अरूको चाडपर्वमा पनि आफू पनि सहभागी हुने। यसैगरी चाडपर्व, धार्मिक उत्सव तथा मेलामा एक अर्काको सम्मान गर्ने, चाडपर्वमा अरूलाई पनि सम्मान गर्नु पर्यो, शुभकामना पनि आदान प्रदान गर्नु पर्यो। पर्वहरू आउँछन्, उत्सवहरू आउँछन्, त्यसमा शुभकामना आदान प्रदान पनि गर्नु पर्यो, सहभागिता पनि जनाउनु पर्यो। र कुनै पनि किसिमको विवाद यदि समाजमा आयो भने त्यसलाई शान्तिपूर्ण तरिकाले समाधान गर्ने, त्यसलाई तिमी यो धर्मको म यो धर्मको भनेर विवादलाई नबढाउने, कुनै पनि समस्याको शान्तिपूर्ण तरिकाले समाधान निकाल्ने। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले छलफल गऱ्यौँ धार्मिक सहिष्णुताको भावना अभिवृद्धि गर्न अपनाउनु पर्ने केही उपायहरूको बारेमा। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म आजको कक्षामा हामीले धेरै विषयवस्तुका बारेमा सिक्ने अवसर पनि पायौँ, छलफल पनि गऱ्यौँ। अहिलेसम्म सिकेका विषयवस्तुहरूलाई एकपटक फर्केर हेरौँ है त।
हामीले धार्मिक सहिष्णुताको परिचयको बारेमा छलफल गऱ्यौँ। यसैगरी नेपालमा धार्मिक सहिष्णुताको अवस्थाको बारेमा पनि चर्चा गऱ्यौँ। धार्मिक सहिष्णुताले समाजमा पार्ने सकारात्मक प्रभावका बारेमा छलफल गऱ्यौँ। नेपालमा धार्मिक सहिष्णुताको अभ्यास र परम्पराका बारेमा पनि छलफल गऱ्यौँ र अन्त्यमा हामीले धार्मिक सहिष्णुताको भावना अभिवृद्धि गर्न अपनाउनु पर्ने उपायहरूका बारेमा पनि चर्चा गऱ्यौँ। अब अहिलेसम्म सिकिएको जुन विषयवस्तु छ यहाँबाट यहाँहरूको मूल्याङ्कनको लागि म केही प्रश्नहरू राख्दैछु है। पहिलो प्रश्न यहाँहरूको लागि, धार्मिक सहिष्णुता भनेको के हो? अब यहाँहरूले विचार गर्नुहोस् है। हामीले अघि नैदेखि यस विषयमा चर्चा गर्दै आएका छौँ। अब यहाँहरूले अघि नैको कुरालाई सम्झेर उत्तर लेख्नुपर्ने हुन्छ। धार्मिक सहिष्णुता भनेको के हो? कुनै पनि धर्म मान्ने मानिसले अर्को धर्म मान्ने मानिसप्रति गर्ने सद्भाव, व्यवहार, सम्मान, सहनशील व्यवहार, त्यसलाई हामीले धार्मिक सहिष्णुता भन्छौँ भनेर चर्चा गरेका थियौँ। त्यही कुरालाई यहाँले उत्तरको रूपमा लेख्नुपर्ने हुन्छ। दोस्रो प्रश्न छ, धार्मिक सहिष्णुताले समाजमा पार्ने कुनै दुईवटा सकारात्मक पक्ष उल्लेख गर्नुहोस्। समाजमा के हुन सक्छ त? धार्मिक सहिष्णुता भयो भने मेलमिलाप हुन सक्छ, एकता हुन सक्छ, समाजले प्रगति गर्न सक्छ, विकास पनि हुन सक्छ, हैन? ल, यसैगरी अर्को छ, धार्मिक सहिष्णुताको भावना अभिवृद्धि गर्न तपाईँ के गर्नुहुन्छ? हामीले भर्खरै यसको बारेमा चर्चा गरेका थियौँ। कुनै समस्या भयो भने त्यसको शान्तिपूर्ण समाधान निकाल्ने, धर्मको आधारमा कसैलाई विभेद पनि नगर्ने, यी विभिन्न किसिमका उपायहरूको बारेमा भर्खरै चर्चा गरेका थियौँ। यहाँहरूले यो उत्तर पनि लेख्नुपर्ने हुन्छ। यसैगरी नेपालमा धार्मिक सहिष्णुताको परम्परा रहिआएको छ, यस भनाइलाई दुईवटा उदाहरणसहित पुष्टि गर्नुहोस्। हामीले यति धेरै उदाहरणको बारेमा चर्चा गऱ्यौँ। परम्परादेखि परापूर्वदेखि नै नेपालमा धार्मिक सहिष्णुता कायम छ भनेर हामीले धेरै उदाहरणहरू यहाँ पेश गरिसकेका छौँ। ती उदाहरणहरूमध्ये यहाँहरूले दुईवटा उदाहरण उत्तरको रूपमा लेख्नुपर्नेछ। विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो नयाँ विषयवस्तु छ। फेरि आजको कक्षामा अर्को विषयवस्तु छ धर्मनिरपेक्षता। अब यो धर्मनिरपेक्षता भनेको के रहेछ यसको बारेमा चर्चा गरौँ है। नेपाल एक धर्मनिरपेक्ष राष्ट्र हो। अब यो धर्मनिरपेक्ष राष्ट्र भनेको के होला? पहिला हामीलाई एउटा जानकारी भइसक्यो, नेपालमा विभिन्न धर्म मान्ने मानिसहरू बसोबास गर्छन् र नेपाल जुन राष्ट्र छ यो धर्मनिरपेक्ष राष्ट्र हो। निरपेक्ष भनेको के रहेछ? धर्म भनेको त हामीले बुझ्यौँ। अब धर्मनिरपेक्ष भनेको के रहेछ त्यसको बारेमा चर्चा गरौँ है। तपाईँहरूलाई म पहिला फेरि प्रश्न राख्छु है। यहाँ तपाईँलाई दुईवटा प्रश्न फेरि राख्छु मैले। यहाँ दुईवटा प्रश्नहरू राख्छु मैले यहाँ। ल हेर्नुहोस् है, धर्मनिरपेक्षता भनेको के हो? नम्बर 1 मा धर्मनिरपेक्षता भनेको के हो? प्रश्न आइपुग्यो। अब यसो यहाँहरूले सोच्दै गर्नुहोस् है। अनि नेपाललाई कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो? प्रश्न नम्बर 2 छ, अघि नै हामीले भनिसक्यौँ नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र हो। नेपाललाई कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो? ल, यी दुईवटा प्रश्नहरू यहाँहरूको लागि छ है। अब यसको बारेमा तपाईँहरू सोच्दै गर्नुहोस्, हामी फेरि विषयवस्तुलाई अगाडि बढाउँछौँ। अब धर्मनिरपेक्षताको बारेमा, यसको परिचयको बारेमा चर्चा गरौँ। अब धर्मनिरपेक्षता के रहेछ त हेर्नुहोस् त। राज्यले आफ्नो मुलुकका नागरिकहरूले मान्ने धर्मलाई विभेद नगरिकन सबै धर्मलाई समान
मान्यताका साथ स्थान दिनु धर्मनिरपेक्षता हो। धर्मनिरपेक्षता भनेको मुलुकमा रहेका विभिन्न धर्मावलम्बीहरू हुन्छन् मुलुकमा, अनि कुनै धर्मलाई काखा कुनै धर्मलाई पाखा नगर्ने, धार्मिक मामलामा एकदमै तटस्थ रहनु त्यसलाई धर्मनिरपेक्षता भनिन्छ। यसमा राज्यको कुनै धर्म हुँदैन। राज्यको सम्बन्धमा राज्य तटस्थ रहन्छ। यसैलाई हामीले धर्मनिरपेक्षता भन्छौँ। नेपाल पनि एउटा धर्मनिरपेक्ष राष्ट्र हो, अर्थात् नेपालले कुनै पनि धार्मिक मामलामा हस्तक्षेप गर्दैन, कुनै धर्मलाई काखा लिने कुनै धर्मलाई पाखा गर्ने यस्तो गर्दैन। अब नेपाललाई कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो त? अब हेरौँ है त। दोस्रो जनआन्दोलनबाट पुनः स्थापित प्रतिनिधि सभाले विक्रम सम्वत 2063 साल जेठ 4 गते पहिलो पटक नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा गर्यो। दोस्रो जनआन्दोलनको बारेमा यहाँहरूले सुन्नुभएको होला, यो इतिहासका पाठहरूमा यसको चर्चा गरिन्छ। त्यति बेला प्रतिनिधि सभा पुनः प्रतिनिधि सभाले नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा गरेको थियो। वर्तमान संविधानले पनि यस कुरालाई प्रत्याभूत गरेको छ। संविधानमा के उल्लेख गरिएको छ भन्दा नेपालको संविधानमा धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर संविधानमा उल्लेख गरिएको छ। अनि यस विषयमा धार्मिक स्वतन्त्रताको विषयमा मौलिक हक पनि रहेको छ। नेपालको संविधानको धर्म सम्बन्धी धार्मिक स्वतन्त्रता सम्बन्धी मौलिक हकमा के व्यवस्था गरिएको छ भन्दा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। हामीले आफ्नो आस्था अनुसारको धर्म मान्न पाउँछौँ, त्यसलाई अभ्यास गर्न सक्छौँ र त्यसको संरक्षण पनि गर्न सक्छौँ। त्यसमा हामीलाई स्वतन्त्रता छ। यसैगरी प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ भनेर उल्लेख गरिएको छ। अनि कसैले अर्काको जस्तै कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन। यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भनेर लेखिएको छ। आफूलाई आस्था लागेको धर्म मान्न पाइयो, तर कसैले जबरजस्ती धर्म परिवर्तन गराउनु हुँदैन र अर्काको धर्मलाई खलल पर्ने किसिमको कुनै व्यवहारहरू गर्नु हुँदैन। त्यो कानुन बमोजिम दण्डनीय हुनेछ। यसैगरी धर्मनिरपेक्षताको महत्त्वको बारेमा चर्चा गरौँ है त। यदि धर्मनिरपेक्षता भयो भने अर्थात् नेपाल अहिले धर्मनिरपेक्ष राष्ट्र छ, यसले फाइदा के हुन्छ त? धर्मनिरपेक्षताको महत्त्वको बारेमा चर्चा गरौँ है। यसबाट नेपाली समुदायमा प्राचीन कालदेखि रहिआएको धार्मिक सहिष्णुताको भावनालाई अझ मजबुत बनाएको छ। एक धर्मले अर्को धर्मलाई सम्मान गर्ने जुन संस्कृति थियो, परम्परा थियो, त्यसलाई अझै मजबुत बनाएको छ। सबै धार्मिक सम्प्रदायको संस्कृति, परम्परा र सम्पदाको संरक्षण पनि भएको छ है। त्यसैले धर्मनिरपेक्षता महत्त्वपूर्ण छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले धार्मिक सहिष्णुता र धर्मनिरपेक्षताका बारेमा चर्चा गऱ्यौँ। अब आजको कक्षामा हामीले छलफल गरेका विषयवस्तुको सारांश एकपटक फर्केर हेरौँ है त। आजको कक्षामा सबैभन्दा पहिले हामीले धार्मिक सहिष्णुताको अर्थको बारेमा चर्चा गऱ्यौँ। विभिन्न धर्म मान्ने व्यक्तिहरू, मानिसहरू एकै ठाउँमा एकै समाजमा मिलेर बसेको अवस्था, आपसमा सरसहयोग, सम्मान र सद्भाव राखेको अवस्था नै धार्मिक सहिष्णुता हो भनेर हामीले आजको कक्षामा चर्चा गऱ्यौँ। र नेपालमा धार्मिक सहिष्णुताको अवस्था एकदम मजबुत छ, राम्रो छ भनेर पनि चर्चा गऱ्यौँ। अहिले पनि विभिन्न धर्म मान्ने मानिसहरू पनि एक आपसमा चाडपर्वको बेलामा एक धर्म मान्ने मानिस अर्को धर्म मान्ने मानिसको चाडपर्वमा पनि संलग्न रहेको देख्छौँ। एक आपसमा शुभकामना आदान प्रदान गरेको पनि देख्छौँ।
नेपालमा धार्मिक सहिष्णुताको अवस्था मजबुत छ, राम्रो छ। र धार्मिक सहिष्णुताले समाजमा एकदमै सकारात्मक प्रभाव पनि पारेको हामी पाउँछौँ। यसले समाजमा शान्ति कायम गर्न मद्दत पनि पुर्याएको छ, आपसमा भाइचारा पनि निर्माण गरेको छ। कसैलाई अप्ठ्यारो पर्यो भने सबै मिलेर उसलाई सहयोग गर्ने त्यो किसिमको वातावरण पनि निर्माण भएको छ, हैन? र हामी सबैले धार्मिक सहिष्णुताको भावना अभिवृद्धि गर्नको लागि आफ्नो ठाउँबाट हामीले पनि योगदान दिनुपर्ने हुन्छ। जस्तै हामीले त्यसको लागि के गर्नुपर्छ भन्दा धर्मका आधारमा कसैलाई पनि विभेद गर्नु हुँदैन। आफ्नो धर्म संस्कृति पनि स्वतन्त्र रूपले मनाउनुपर्छ, मान्नुपर्छ अनि अर्काको चाडपर्व, अर्काको धर्म संस्कृतिलाई पनि हामीले सम्मान गर्नुपर्छ। कुनै विवाद भयो भने त्यसलाई मिलेर समाधान पनि गर्नुपर्छ शान्तिपूर्ण तरिकाले। यसको बारेमा नि चर्चा गऱ्यौँ। र नेपालमा परापूर्व कालदेखि नै धार्मिक सहिष्णुताको अभ्यास रहेको थियो भनेर हामीले धेरै उदाहरणहरू प्रस्तुत गरेर नेपालमा धार्मिक सहिष्णुताको अभ्यास र परम्पराका बारेमा आजको कक्षामा चर्चा गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, यसै गरी हामीले धर्मनिरपेक्षताको बारेमा चर्चा गऱ्यौँ। धर्मनिरपेक्षता भन्नाले के बुझ्यौँ त? आज के हामीले सिक्यौँ त भन्दा धर्मनिरपेक्षता भन्नाले यो यस्तो किसिमको अवस्था हो जहाँ राज्यले धर्मको मामलामा कुनै धर्मलाई सपोर्ट पनि गर्दैन, सहयोग पनि गर्दैन, कुनै धर्मलाई विरोध पनि गर्दैन, कुनै धर्मको समर्थन पनि गर्दैन, कुनै धर्मको विरोध पनि गर्दैन। धार्मिक मामिलामा राष्ट्र अर्थात् राज्य, सरकार तटस्थ रहन्छ भन्ने कुरा यस अन्तर्गत हामीले चर्चा गऱ्यौँ। र नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको सन्दर्भ पनि हामीले आजको कक्षामा चर्चा गऱ्यौँ। र धार्मिक स्वतन्त्रता सम्बन्धी मौलिक हक अहिलेको संविधानले व्यवस्था गरेको छ भनेर पनि त्यसको बारेमा पनि आज हामीले चर्चा गऱ्यौँ। अन्त्यमा विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूलाई म केही अभ्यासको लागि केही प्रश्नहरू छोडेर जाँदैछु। धार्मिक सहिष्णुता भनेको के हो? धार्मिक सहिष्णुताको भावना अभिवृद्धि गर्न तपाईँ के गर्नुहुन्छ? धर्मनिरपेक्ष राष्ट्र भनेको के हो? नेपाललाई कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो? विद्यार्थी भाइ बहिनीहरू, यी प्रश्नहरूको उत्तर यहाँहरूले लेखेर आफ्नो विषय शिक्षकलाई देखाउनुहोला है। यसै गरी गृह कार्यको लागि अरू केही प्रश्नहरू मैले यहाँ छोडेर जाँदैछु है। धार्मिक सहिष्णुता भनेको के हो? हामीले भर्खरै अहिले अभ्यासको क्रममा पनि यो प्रश्नको बारेमा कुराकानी गरेका थियौँ। धार्मिक सहिष्णुताले समाजमा पार्ने सकारात्मक पक्षहरू के हुन् ती लेख्नुहोस्। नेपालमा धार्मिक सहिष्णुताको परम्परा रहिआएको छ, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। र अर्को प्रश्न रहेको छ, धर्मनिरपेक्षताको परिभाषा लेख्नुहोस्। र अन्त्यमा धर्मनिरपेक्षताको महत्त्व उल्लेख गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यसरी आजको कक्षामा हामीले धार्मिक सहिष्णुता र धर्मनिरपेक्षता भन्ने जुन विषयवस्तुमा छलफल गऱ्यौँ, यसरी आजको कक्षाको अन्त्यमा हामी आइपुगेका छौँ। आगामी दिनहरूमा फेरि अन्य विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि आजको कक्षाबाट बिदा दिनुहोस्। हवस्, नमस्कार।